आज म हेभल कम्पनीसँग कोल्याब गर्दै यो गाडी घर लगेर सृष्टिलाई सरप्राइज गर्नेवाला छु र सरप्राइज मात्र हैन सरप्राइज हो भनेर लास्टमा प्र्याङ्क भन्नेवाला छु किनकि नयाँ गाडी किन्न त अहिले सक्दैन सो लेट्स सी हर रियाक्सन Hey guys, के छ हालखबर? This is Vivek and you're watching Vivek and Srishti. ल सबैलाई फेरि पनि स्वागत छ है। लास्टै धेरै भएको थियो भिडियो नआएको तर आज आयौँ हामी जे होस् आज एउटा स्पेसल भिडियो हुन लाग्छ। अहिले चाहिँ म कहाँ छु भन्दा डार्बिनको हेभल भन्ने कार सोरुममा छु हैन। अनि यहाँ चाहिँ आज हेभलले चाहिँ सपोर्ट गर्न लाग्छ हाम्रो भिडियोलाई। इट्स गोना बी अ प्र्याङ्क किनभने म एक्लै छु हैन। अनि यो प्र्याङ्क चाहिँ के भन्दाखेरि अब सपोर्ट गरिदिनु भएको छ हेभलले सो त्यसको लागि चाहिँ सृष्टिलाई चाहिँ हुन्छ नि एउटा नयाँ गाडी किनेर लाइक गिफ्ट दिएको टाइपको प्र्याङ्क गर्न लाग्छु टु सी यर रियाक्सन होइन। यो अपर्च्युनिटी चाहिँ पहिल्यैदेखि हामीले प्लान गरेको र आज हामीलाई चाहिँ चर्चे इभेन्ट्सको टिमले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ क्यामेरामा यताउति एडिटिङमा होइन। सो आइ एम प्रिटी एक्साइटेड हाइप टप है। यहाँ अब एकजना रिप्रेजेन्टेटिभसँग हामी कुरा गर्नुपर्छ इलेक्सनमा। सो गाइज अब म्याक्सलाई भेटौँ है त यहाँको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। सो हियर इज म्याक्स। या वेलकम टु माई ब्लग। You can say hi to Nepalese. Hello, Nepalese. Max is helping us a lot to support my video, to prank my wife. You know the script, like, you know everything, right? I got it. So he's helping a lot. And he's gonna give us car for 2 days, right? Yeah, gonna take the car 2 days. Let's go show you the car, yeah? Yeah, come on. I'll show you. Hey, गाडी लिएर भाग्दैन क्या? भाग्दैन के हुन्छ? Oh, so this is the car. That's the Haval Jolion Ultra. Yeah, it's pretty. Like, master shirt. So here's the keys, man. Thank you. You take that, enjoy. Oh, you put the bow and the balloons. But we have to make it look legitimate. Legitimate. Right. So yeah. Yeah, enjoy the car. So I was wondering, what's the price of this car actually? So right now, we have a campaign running in Australia. Yeah. For $33,990 drive away. $33,990 drive away. Registration, stamp duty, tax, everything. All drive away. What if Nepalese from my community come here and say like, I came from Vivek and Srishti. Come see Max. Yeah. I might give you a good deal. Good deal. A good deal. Yeah, okay. Yeah. सबैले सुन्नुभयो होला हैन? Everybody heard it. Yeah. So come check him out. You guys can take it for the test drive as well, like I'm doing today, right? Perfect. Thank you very much. No worries, be back. Enjoy. Yeah. Hey, have a good time. Yeah, you watch it on the YouTube, okay? I will. Alright, I'll subscribe. Yeah, thank you. So guys, यही रहेको छ हाम्रो आजको गाडी हैन। तपाईहरुलाई कसलाई कमेन्ट गर्नु होला अनि के भन्छ एकदम हुन्छ नि एक्साइटमेन्टको लिमिट छैन। आइ एम सो नर्भस अनि त्यसपछि एक्साइटमेन्ट पनि छ। अब लेट्स गो अब सरप्राइज हानौँ कस्तो हुन्छ हेर्दै जाउँ हैन। अब सो गाइज हामी अब घर जाँदैछौँ हैन। वी आर भेरी नियर। गाडीको बिरलहरू चाहिँ खिच्नै बिर्सेको छ अहिले तर एकछिनमा हामी खिच्छौँ हैन। अहिले टु मच एक्साइटमेन्ट भएर एकदम स्मुथ क्या हुन्छ नि प्रिमियम चलाइरहेको जस्तो चाहिँ फिल भइरहेको छ। अब लेट्स सी पहिला सुरु सरप्राइज चाहिँ भ्याउँ के त्यसकै लागि छ अनि त्यसपछि अरू एक्स्ट्रा सोचौँला जे होस्। अब घर आइपुग्नु लाग्यो लेट्स गो। ओ पिकअप है खतरा लिँदै है 3D क्यामेराले क्या इजी पारिदिने Right, the time has come. Let's go. है त गाइस हैन हामीले यसरी हल्का डेकोरेट गरेर छ। यो चाहिँ म्याक्सको आइडिया थियो। अब कल हान्दिउँ त भित्र गएर लिएर आउँछ। भित्र गएर लिएर आउने होइन कला है ढोका बाहिर हो भन्छु अनि आँखा छोडिदिनु पर्ला कि भित्र गएर आँखा छोपेर बाहिर लिएर हो। ढोका खोला भन्नु अनि ढोका त खोल्न त बोलाउनै पर्यो त नि ल। ठिक हो ढोकासम्म लिएर आऊ अनि आँखा छोपेर है
भाइ पक्ने म कल गर्छु हेलो के गरेर बुढी खाना पकाएर खाना पकाएर ल ढोका खोला त माया Hello. सो तिमीलाई मैले के पनि भनेको छैन होइन तर आज चाहिँ जे होस् दाइ र मेरो एकदम पहिल्यै प्लान थियो कि मलाई सपोर्ट गर्नुभएको थियो आज तिमीलाई एउटा सरप्राइज छ भनौँ न सानो तिनो के सरप्राइज के होला गेस गर त खै के हो र भन न एउटा केही मैले केही हिन्सहरू ल्याएको छु तिमीलाई अस्तिदेखि छैन देखेको छु हेर्ने तपाईँ के हो र के हो र म देखाउँछु आँखा छोप्नुपर्छ यसको लागि नाटक नगर साँच्चै हो कि बाहिर छ कि देखाउँछु के हो र खै म यतिकै जान्छु कि आँखा होइन ल म लान्छु क्या ल हिँड के हो र के सरप्राइज हो कुरा सिधा उभ न म हेरिरहेको छु त त्यहाँ स्टेप छ है त्यसपछि स्टेप छ ल तल ल पुग्यो है गाडी रेडी रेडी कि नै भन न चका भन्छ के को चक्का हो रेडी कि नै भन पहिला सुरु पानी पर्यो कि छोडे न के हो र ल सरप्राइज सरप्राइज के हो देखिनु त्यो बेसी गफ नहान है के गफ नहाल्नु अब के हो त अनि यो गाडी देखिनौ कम्ती कताबाट आयो पसलबाट साँच्ची हो के हो र दाइ भन नि के हो तिमी भन मैले के भनेको थिएँ अस्तिदेखि तिमीलाई लाइसेन्स निकाल भनेको हो कि होइन अनि त अनि के को लागि रहेको त के हो र पानी पो पर्यो त देख्यौ के भयो भनेको के खास गरी धाबलले हामीलाई रिच आउट गरेको थियो कि अनि उनीहरूले चाहिँ एकदम ह्युज डिस्काउन्ट्समा हामीलाई यो प्रोभाइड गर्नुभयो अनि कहाँबाट आयो तिमी मेरो कलेज फिस तिर्ने पैसा सब खाल्थ्यो जम्मा भएको थियो नि पागल कुरा नगर है कस्तो सस्तोमा पाइरह अनि कसले यो नलिनु चाहिँ पागल कुरा हो क्या तिमीलाई सरप्राइज रियाक्सन नि के सरप्राइज हो के सरप्राइज हुँदा भित्र सरप्राइज दाइ एकछिन नखिच्नु त एकछिन नखिच्नु कस्तो लाग्यो भन न दिमाग ठिक ठाउँमा छ के हो के कस्तो के हो र यस्तो हो के सुरुमा धेरै पेमेन्ट पैसा कहाँबाट आयो भने त नि त्यही भएको अलिकति फन्डहरू युज गरेको कि कसम भन त कस्तो गाडी अगाडि चाहिँ कसम भनेर भन्छ भने तर एकदम सस्तोमा पाऊँ नि त मतलब मैले सुरुमा 4000 तिरेँ अनि पछि मन्थली 300 दिनुपर्छ क्या अनि 2 वर्षमा क्लियर साँच्चै भने साँच्चै हो र कसम हो कसम गाडी नै अगाडि छ त यो चाहिँ के यत्तिकै आउँछ त अदिलाईको भन्ठान्यो क्या किन लिएको त अनि थियो त अनि अब त्यो गाडी त अब एक्सचेन्ज पनि हालिदिने हो कि मैले आज ल्याएको छैन नि त त्यो गाडी पनि अब त्यही रिकन्डिसनमा लिन्छ अनि यो गाडी चाहिइ नै रहेको थियो हेर त चाहिएकै थिएन नि पुरानो थियो त खै त अर्को कस्तो पुरानो थियो त नि यो भयो नि अब तिमीलाई पनि सजिलो हुन्छ स्मुथ हुन्छ त्यो पुरानो गाडी त भर्यो हुन्न नि कहिले एक्सिडेन्ट हुने के भने अस्ति देखेनौ ब्रेक त्यस्तो भएको दाइले खिचिरहनु दाइले आज झन् कति सपोर्ट गरिदिइराख्नु भएको छ यहाँ गर्नलाई अझ तिमीलाई सोरुममा बोलाइरहेको थिएँ मैले तिमीले सोरुममा त झन् मरि नि पत्याउँदैन भनेर बस म चाहिँ किन बस्ने यहाँनिर चाहिँ बस न नयाँ गाडी फिल गरेर मगाउँछु उताबाट क्यामेरा अफ गर कस्तो क्यामेरा अफ गर पह न यो झन् उनीहरूको हल्का प्रमोसन नै गर्नुपर्ने भएर हो कि ब्रेक थिएछ त लगेर त खुसी नै यस्तो दुःख गर्नुपर्छ लास्टमा खुसी नै हुँदैन मलाई कस
कसम पत्याकै लागेन कि साँच्चै हो के ल कस्तो पत्या नलागेको अलिकति चलाएर गर तिमीसँग कसरी त्यो पत्ता आयो अर्को कि? खुट्टाले हो खै यो त खै कस्तो यो छ? लेफ्ट लाग्यो यो राइट लाग्यो त्यही त सेम त्यही त मैले तिमीलाई सिकाएको जस्तो हो बिस्तारै थिच न बिस्तारै रिभर्स गर्छु के म बरु रिभर्स गर्ने ल रिभर्स गर बिस्तारै हो ए आफै जान्छ त हो त्यो पुरा हाम्रो पहिलाको गाइड जस्तै त हो नि मलाई विश्वासै लागिरहेको छैन कि कस्तो विश्वास नलाग्यो छाड्दो अहिलेलाई अब तिमी अनि तिमी किन मलाई मसँग केही कुरा डिस्कस नगरिकन किन दिएको त बुढी सरप्राइज हो क्या सरप्राइज भनेको यही त हो कस्तो फिल भयो भन्देऊ न कस्तो सरियल फिल हुन्छ है अचम्म भएकै हुन्छ सपना जस्तो फिल भएन अब बाहिर देखाउँछ झन् तिमीलाई मन्थली 300 दिएर कसैले गाडी दिन्छ भन त त्यही अचम्मै लाग्यो त नि मलाई अब दिस इज द पावर अफ इन्फ्लुएन्स नि हाम्रो जनताहरूले गर्दा हो साँच्चै हो र सबैलाई थ्याङ्क यू भन पहिला सुरु यता थ्याङ्क यू भन अब थ्याङ्क यू भन न त्यहाँ पहिला सुरु ल थ्याङ्क यू ल सबैले गरेर पोसिबल आयो क्या मैले हाम्रो भ्युज हेऱ्यो युट्युब हेऱ्यो अनि त्यसपछि वाउ भनेर पठाएको हेर न यहाँलाई हेडलाइटहरू हेर कस्तो राम्रो यो कम्पनीको नाम कहिले सुनेको थियो एप्पल सुनेको थिएन कुन गाडीको नाम सुनेको छ उहाँको टोयोटा अनि ह्युन्डाई अनि अरू खै के हो नम्बर प्लेट आइसक्यो यार अब ल नम्बर प्लेट दिन्छ त कसैले तिमीलाई भन त नेपालमा गाडी किन्दा के त नम्बर प्लेट हुन्छ आफूले किनेपछि मात्र हुन्छ नि त यहाँ पनि त्यस्तै त हो बधाई छ हो कि सरप्राइज भिडियो बनाएको दाइ अब यसले त कसम भनेर बिताइदिनु होस् अनि अब उसले आमाको सुम खाइसक्यो मैले कसम भनिसकेँ अब यो भन्दा बेसी के चाहियो तिमीलाई अब गाडी बधाई छ तिमीलाई के अरे नभए गाडी किन दिन्थ्यो चलाउनलाई साँच्चै हो र पुरा मैले चलाउने हो बिस्तारै अब पहिला सुरु तिम्रो लाइसेन्स निकाल्ने तिम्रो मैले पालै पिलो गरेर तर तिमीले बेसी चलाउँछौ अब म चाहिँ एउटा बाइक किन्छु सोचिरहेको सेकेन्ड है मलाई गाडी वाक्कलाई चाहिँ चलाउँछ र तिमीलाई सेफ हुन्छ सेफ हुन्छ लास्ट सेफ छ दाइ हो तिम्रो कतिवटा वरिपरि एयर ब्याग छ क्या एकदम नराम्रो एक्सिडेन्ट भयो पनि एकदम सेफ छ मलाई मेन त सेफ हुन्छ व्हाइट तिमीलाई एकदम सुट गर्छ उज्यालो हुन्छ हाम्रो पिङ्क कलरको छैन पिङ्क कलर चाहिँ ब्ल्याक पनि मनपर्छ ब्ल्याक कलरको चाहिँ थियो तर अहिले अभाइलेबल छैन है ब्ल्याक मलाई विश्वासै लागिरहेको छ खोइ त्यो चाबी कहाँ गयो यसलाई के ह्यान्डओभर नगरेसम्म ल खै लिउ यताबाट थम्बनेल पनि हुन्छ होला यताबाट वाह बहिनी कङ्ग्रेचुलेसन ल कङ्ग्रेचुलेसन 3 महिनामा नयाँ गाडी 3 महिना पनि भएछ नि है 3 महिना भयो कट्यो भयो म त रुन मन लाग्यो कस्तो रुनु हो र अनि कसरी त विश्वासै लागिरहेको छैन स्टेडी अब हुन्छ नि अब नेपालबाट अस्ट्रेलिया आउँछु कहिले सोचेको थियौ थिएन नि अब इन्स्टलमेन्ट नभन्दा कहाँ सबै पैसा तिरेर अब तिर्नुपर्छ नि त महिनै पछि 2 वर्षसम्म ल बधाई छ अफिसियल ह्यान्डओभर त्यहाँ हेर्छ ल क्यामेरामा साँच्चै हो र बुढा साँच्चै हो कि अब के गर्ने सोचेछौ के गर्ने अब छिट्टो गाडी सिक्छु म अनि मन पर्यो नि झन् पछाडिको लुक कस्तो राम्रो छ यसो मैले पछाडि हेरेको सोचेर ठुलो छ नि ल यहाँ त्यो सिट फोल्ड गरेर मजाले बेड बनाएर सुत्नु नि मिल्छ घरमा नसुत्ने घरमा नसुत्ने साँच्चै हो र के यार तिमी त्यहाँ भित्र छिरो त त्यही एउटा हेर सपना थियो गाडी किन्ने त्यो पनि किन्यो अनि खै त अर्को चाहिँ त्यो अब बेच्दिने हो रिकन्डिसनमा उनीहरूले भ्यालुएट गर्न लगाएको छ अनि त्यहाँबाट बेच्छ त्यसबाट अलिकति थप्यो भने अलिकति हामीलाई सजिलो नै हुन्छ नि त कि दुइटै राख्ने कि दुइटै चलाउन भन्छ एउटा मात्र ल मम्मी बाबालाई फोन गर्ने होला नि अब सुरु मैले विश्वास लागिरहेको छैन
अब के गर्नु पर्यो यो भन्दा भन त अब सर्टिफिकेट छैन अब त्यो त अब भइहाल्छ कहाँ एकै दिनमा अब अघि भर्खर सोरुम मैले लिएर आएको कहाँ एकै दिनमा बन्छ त कति टाइम लाग्छ साँच्चै यहाँ 24 to 48 आवर्स त लाग्छ नि पहिला तिम्रो ब्याङ्ककै डिपोजिट हुनलाई 24 to 48 आवर्स लाग्छ अनि बल्ल अनि सर्टिफिकेटहरू ह्यान्डओभर हुन्छ साँच्चै हो र थ्याङ्क यू भन थ्याङ्क यू बुढा हगिदे साँच्चै हो र दाइ कसम भन्नु न अब साइन गरेर दिए मात्र अब साइन गरेर दिए मात्र अदिल दाइले भनेर मात्र हो पत्याइरहेको साँच्चै भन्नुभयो दाइले आज कति हेर मैले एक्लैले म अफिसबाट हाफ छुट्टी लिएर आएको ल त्यही भने उसको गाडी निकाल्नलाई भन्नु न त्यो निकाल्दिनु दाइ त्यो निकाल्नु ल अब जब अगाडि अब त्यो गाडी कटाउ कटाइरहेको ल ल ओ नाइस कता चलाउनु भइसक्यो नि मेरो बुढी ल ब्रेक हान ल यही हो अब हाम्रो गाडी पार्किङ गर्ने ठाउँ कति लाग्यो 300 खुसी छौ नि त्यो सकिन्छ नि है 2 वर्षमा त सकिन्छ है बुढा तिर्न है थुपा ल एन्ड गरिदिउँ त भिडियो ल सो गाइज यही थियो आजको हाम्रो भिडियो होइन अब यो भिडियोको टाइटल चाहिँ ब्रेक गर्ने कसरी हो यहाँ पीमा थिच्ने अनि यसलाई डाउन थिच्दिने अनि ए थिच्दिने अनि स्टप थिच्दियो स्टप पनि यहाँ चाहिँ बटन सक्यो चाबी पनि घुसाउनु पर्दैन है सो गाइज यही थियो आजको हाम्रो भिडियो यो भिडियोको टाइटल के राख्ने त अब तिमी राख न तिमीले मलाई सरप्राइज दिएको अनि ल यो भिडियोको टाइटल चाहिँ सरप्राइजिङ माई वाइफ विथ वाइट कार प्र्याङ्क भनेर राख्नु पर्ला नि के रे सरप्राइजिङ माई वाइफ विथ वाइट कार प्र्याङ्क भनेर राख्नु पर्ला नि ओ माई गड बुढी के हो बाहिर आऊ न अब यसले मार्छ मलाई यसले मलाई मार्यो ओ कान्छी अब हुन्छ त नछ है अब तिमीलाई किन रोको कान्छी टाढा बस है मसँग किन बुढी अनि कस्तो भद्दा मजाक हो त यो कस्तो भद्दा मजाक हो र लिटरली तिमीलाई मजा लागिरहेछ अनि अब साँच्चीकै किन्छु जस्तो लाग्यो त तिमीलाई ओ माई गॉड आम सो सरी बुढी आम सरी बुढी तिमीले साँच्चीकै पत्याएको अनि यस्तो बलुनहरू उसदेखि चाहिँ पत्याउँदैन त कस्तो के कुरा गरेको मजाक लागिरहेछ हो सरी होइन यो त अब हुन्छ नि एज अ फन गरेको नि मलाई मन परेन हँ मलाई मन परेन तर मलाई नछु है हँ तिम्रो कुरा म अब जिन्दगीमा कहिले पनि पत्याउँदैन कस्तो नपत्याउरी हो र आऊ बाहिर नछु है मलाई बाहिर मारिदिन्छु तपाईँ म कस्तो मार्छु र क्यामेरा बन्द गर्यो अनि यो प्र्याङ्क हो त्यो खतरा थियो कि थिएन प्र्याङ्क मारेहरूले मलाई रोयो त दाइ क्यामेरा बन्द गरिहाल के सरी आम सो सरी ल ल ल बन्द गरेँ ल सरी लास्टै गरे यार बुझा तिमीले आज त कसम हो मुटु नै छोयो अब तिमीले अब मलाई यदि कुनै बेला दिन सकेको बेला नयाँ दिए पनि म साँच्चै फुटाएर त्यस्तो नभन न हो कसम अझ कस्तमै खान्छ कि हो साँच्चै त्यस्तो नभन न
I'm sorry. ल ल हिँड ल म भिडियो अफ गर्छु अब प्र्याङ्कको अब लास्टको अब यस्तै त हुन्छ नि है ठिकै छ जे होस् साउट आउट टु हेवल टिम अनि त्यसरी चस्से टिम यसरी सपोर्ट गरिदिनु भएकोमा एक दिन चाहिँ साँच्चीकै यसरी दिन पाऊँ होइन त्यो चाहिँ आशा छ त्यो हुनेवाला छ तर हो नि हेर्दा पुरै बलुन सलुन राखेको त पत्याइहाल्यो नि ल एनिवेज गाइज आई होप यु लाइक इट होइन कस्तो लाग्यो कमेन्ट गर्नु होला आम सो डेड नाउ अब यसले मलाई कति दिनसम्म सताउँछ है सी यु गाइज लेयर टेक केयर है त बाई बाई पिस